अनलाइन कक्षाले बालबालिकामा मनोसामाजिक स्वास्थ्य समस्या, बाल शिक्षिका र विद्यालय सहयोगको तलब 15,000। 3,000 प्राविधिकले सिंहदरबार घेर्दै व्यापक प्रहरी परिचालन, रोकिएका सिरियल धमाधम प्रसारण हुने तयारीमा, तर सहज छैन छायाङ्कन। देउवालाई प्रधानमन्त्री बनाउने पक्षका वकिलले आज 4 घण्टामा बहस सक्नुपर्ने निजी अस्पतालको शुल्क अचाक्ली, कोही बन्धक कोही आत्महत्या, कच्चा तेलको भाव घटाउन ओपेकलाई भारतको आग्रह, खुल्यो जीवन विकास लघुवित्तको आइपिओ, प्रति शेयर आम्दानी नै 100 रुपियाँभन्दा बढी, मन्त्री श्रेष्ठलाई बर्खास्त गर्न दलित मुक्ति मोर्चाको माग, माओवादीबाट चुनाव जितेर एमाले प्रवेश गरेका 14 जनप्रतिनिधिको पद रिक्त, मन्त्रीलाई थप जिम्मेवारी, गृह मन्त्रालयको जिम्मा विष्णु पौडेललाई, भारतले नेपाललाई मागे जति मल नदिने, अमेरिकामा 12 तले भवन भत्किँदा दर्जनौं बेपत्ता, डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिरहेको भन्दै डब्ल्युएचओको चिन्ता, एटिएम मेसिन तोडफोड र मोबाइलबाट लुटपाट गर्ने एक पक्राउ, नाम मात्रको स्मार्ट लकडाउन, संक्रमणको जोखिम झन बढ्यो, जनस्वास्थ्य विज्ञको भनाई, 22 सञ्चालकको प्रश्न, 17 गतेदेखि संक्रमण शून्य हुन्छ कि सबै भ्याक्सिन लगाउँछन्, भाटभटिनी सुपरमार्केटको कर छली प्रकरणको फैसला पुनरावलोकन गर्न सर्वोच्चको अनुमति, शुक्रबार सुनको मूल्य स्थिर, चाँदीको मूल्य बढ्यो, ठाकुर महत्त्व समूहमा गम्भीर असन्तुष्टि, 22 तले भवन भत्किँदा 1 को मृत्यु, 49 जना सम्पर्कविहीन। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट बक्समा लेख्नुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा सिंहदरबार घेराउ भएको प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत 3,000 भन्दा बढी प्राविधिकहरूले अहिले सिंहदरबार घेराउ गर्दैछन्। उनीहरूले प्लेकार्ड र ब्यानरसहित सिंहदरबार घेराउ गरी संयुक्त रूपमा राजीनामा बुझाउने प्रयास गरेका हुन्। इन्जिनियरहरूले सिंहदरबार घेराउ गर्ने भएपछि व्यापक प्रहरी परिचालन गरिएको छ। सिंहदरबारको चारैतर्फ नेपाल प्रहरी, सशस्त्र प्रहरी उल्लेख्य सङ्ख्यामा तैनाथ भएका छन्। हिजो रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिले 3,000 बढी प्राविधिकले सिंहदरबार घेराउ गरी राजीनामा बुझाउने जानकारी दिएका थिए। समितिमा अध्यक्ष अविनाश अमरले सरकारले प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै राजीनामा दिन बाध्य भएको बताएका थिए। 32 जिल्ला अन्तर्गतका सम्पूर्ण प्राविधिकहरूको राजीनामा केन्द्रीय आयोजना कार्यान्वयन इकाइमा राजीनामा दिने भएका हुन्। अध्यक्ष अमरले यसअघि 4,000 प्राविधिकहरूले एकमुष्ट राजीनामा उद्घोष गरेपछि मात्र सम्पूर्ण माग पूरा भएको स्मरण गर्दै फेरि पनि आन्दोलनमा जान प्राधिकरणले बाध्य बनाएको बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। ताप्लेजुङको पाथीभारा याङक्रोक गाउँपालिकाको सामुदायिक विद्यालयमा कार्यरत बाल शिक्षिका र विद्यालय सहयोगीको तलब वृद्धि भएको छ। बिहिबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गाउँपालिकाले बाल शिक्षिका र विद्यालय सहयोगीको तलब वृद्धि गरी मासिक रु 15,000 पुर्याउने भएको हो। त्यस्तै गाउँपालिकाले शिक्षकहरूको क्षमता विकासका लागि आवश्यक तालिम तथा कार्यक्रम सञ्चालन गर्ने भएको छ। पठन पाठनलाई प्रभावकारी बनाउनका लागि शिक्षकहरूको क्षमता वृद्धि गर्ने योजना बनाइएको गाउँपालिकाका अध्यक्ष केशर मेर्नाङबोले बताउनुभयो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपाल दक्षिण मुक्ति मोर्चाले सङ्घीय सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको छ। सञ्चारकर्मी रूपा सुनारमाथि राजधानी काठमाडौँमा डेरा भाडा लिने क्रममा घरबेटी सरस्वती प्रधानबाट भएको छुवाछुत विभेदको घटना विरुद्ध न्यायका लागि गरेको उजुरीमाथि अनुसन्धान भइरहेको समयमा मन्त्री श्रेष्ठले प्रहरी हिरासतमा रहेकी प्रधानलाई जबरजस्ती हुन मुक्त गरी आफ्नै गाडीमा लिएर गएको भन्दै मोर्चाले गम्भीर आपत्ति जनाएको छ। मोर्चाले विज्ञप्ति निकाल्दै नेपाल सरकारले मन्त्री जस्तो व्यक्तिबाट अख्तियारको चरम दुरुपयोग गर्दै कानुन र न्यायको प्रक्रियामाथि निर्लज्ज हस्तक्षेप गरिएको भन्दै निन्दा एवं भर्त्सना समेत व्यक्त गरेको छ। राज्यको जिम्मेवार मन्त्रीबाट नै संविधान र कानुनको धज्जी उडाउँदै छुवाछुत विभेदको संरक्षण गरेको कार्यले सिङ्गो दलित समुदायले अपमान गरेको छ। विज्ञप्तिमा भनिएको छ, यसर्थ निज मन्त्रीलाई कारबाही स्वरूप पदबाट तत्काल बर्खास्त गर्न नेपाल सरकारका मन्त्रीहरूसँग जोरदार माग गरेको हो। त्यसैगरी अब अर्को समाचार। संसद प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आज रिट निवेदन परेका वकिलको अन्तिम बहस गरेका छन्।
संसद पुनर्स्थापना गरेर विपक्षी गठबन्धनका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिनुपर्ने मागसहित 146 सांसदले दिएको रिटमाथिको बहस आज सकिन लागेको हो। रिट निवेदक पक्षका वकिललाई सर्वोच्च अदालतले संवैधानिक इजलासले दिएको सुरुको बहसको उक्त मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीप कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईलाई सम्मिलित वैधानिक इजलासमा बुधबारदेखि निरन्तर सुनवाई भइरहेको छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्टमा जानकारी गराउनुहोस् है त। त्यसैगरी अब आइपिओ सम्बन्धी जानकारी। प्रति सेयर आम्दानी नै 100 रुपियाँभन्दा धेरै भएको जीवन विकास लघुवित्तको प्राथमिक सेयर आइपिओ खुलेको छ। कम्पनीको आइपिओमा छिटोमा असार 15 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीले अङ्कित मूल्य 100 का दरले कुल 19,77,300 किता सर्वसाधारणका लागि सेयर निष्कासन गर्न लागेको छ, जसमध्ये 30,420 किता सेयर कर्मचारीलाई, 98,865 किता सामूहिक लगानी कोषलाई छुट्याइएपछि बाँकी रहेको 18,48,015 किता सेयर सर्वसाधारणलाई बाँडफाँड गरिनेछ। कम्पनीको आइपिओमा न्यूनतम 10 र अधिकतम 1,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त यस संस्थाले आइपिओ निष्कासनका लागि इक्रा नेपालबाट BBB- रेटिङ प्राप्त गरेको छ। यसले कम्पनी सुरक्षित रहेको जनाउँदछ। त्यसैगरी अब अर्को समाचार। भारतले पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकको सङ्गठनलाई तेलको भाउ घटाउँदै उत्पादन बढाउन आग्रह गरेको छ। मुलुकमा निरन्तर पेट्रोलियम पदार्थको भाउ बढिरहेको समयमा भारतले ओपेकसँग यस्तो आग्रह गरेको हो। पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकले पेट्रोलियम पदार्थको भाउ बढाउन भन्दै उत्पादनमा कटौती गरिरहेका छन्। यस किसिमको कटौती चरणबद्ध रूपमा हटाइनुपर्ने भारतको माग छ। त्यसैगरी कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै उपत्यकासहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा लागू गरियो। निषेधाज्ञाले अन्य क्षेत्र जस्तै नेपाली मनोरञ्जन क्षेत्र पनि प्रभावित बन्न पुग्यो। नेपालका विभिन्न टेलिभिजनबाट प्रसारण हुँदै आएका टेलिसिरियलहरू पनि निषेधाज्ञाको मारमा परे। केही टेलिसिरियलहरूले स्टक भाग खिचेका हुनाले निषेधाज्ञाको केही सातासम्म नियमित प्रसारण गराए। कुनै टेलिसिरियल भने छायाङ्कन सम्भव नहुँदा निषेधाज्ञासँगै प्रसारण रोक्नुपर्ने बाध्यतामा पुगे। कुनै टेलिसिरियल भने निषेधाज्ञाको समयमा पनि नियमित प्रसारणमा नै रहे। सरकारले 1.5 महिनापछि मङ्गलबारदेखि निषेधाज्ञा खुकुलो बनाएको छ। यससँगै रोकिएका टेलिसिरियल नियमित प्रसारणमा आउने भएका छन्। टेलिसिरियललाई नियमित प्रसारणमा ल्याउने तयारीमा निर्माण टिम जुटेका छन्। हाँस्य टेलिसिरियल सकिएको नि निषेधाज्ञा सुरु भएको अर्को सातासम्म प्रसारण भयो। त्यसपछि भने छायाङ्कन सम्भव नभएपछि 1 महिना लामो समय टेलिसिरियलको प्रसारण रोकियो। अब भने टेलिसिरियल नियमित प्रसारणमा आउने भएको छ। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले असार 17 गतेदेखि आन्तरिक उडान खुलाउने निर्णय गरेपछि वायु सेवा कम्पनीहरू असन्तुष्ट बनेका छन्। मन्त्री परिषदले निर्णय गरेको 10 दिनपछि मात्र उडान खुलाउने निर्णय गर्नु मन्त्रालयको नियत सही नभएको उनीहरूको आरोप छ। मन्त्रालयको 7 गते उडान खोल्ने निर्णय भएपछि 10 पछि धकेल्नुमा कुनै तर्क तथा कारण नदिएको खाली प्रशासनिक निर्णय मात्र गरेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। मन्त्री परिषदले उडान 50% उडान खोल्ने तयारी निर्णय गरेपछि उडानको मिति तोक्ने अधिकार मन्त्रालयलाई दियो भन्दैमा 10 दिनपछि धकेल्दा कुनै पनि कारण नदिनु स्वेच्छाचारी प्रविधि भएको बुद्ध एयर प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले बताएका छन्। के कारणले गर्दा 10 उडान खोल्ने निर्णय भयो, यसमा केही पनि कारण दिइएको छैन। 10 दिनपछि भ्याक्सिनेसन हुने हो कि शून्य संक्रमण हुने हो, मेरो प्रश्न छ, सचिवज्यूलाई बस्नेतले आक्रोशपूर्ण शैलीमा भने। त्यसैगरी अब अर्को समाचार। भारतले नेपाल सरकारलाई मागे जति रासायनिक मल नदिने जानकारी पठाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सरकार मार्फत रासायनिक मल खरिद गर्ने सम्झौताको मस्यौदा भारतलाई पठाउँदा भारतले सो जानकारी दिएको हो। भारतसँग G2G मार्फत मल खरिद गर्ने भनी मन्त्रीहरूले कृषि मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएपछि सम्झौताका लागि भारतलाई अन्तिम मस्यौदा पठाइएको थियो। राष्ट्र मन्त्रालय मार्फत पठाएको सो पत्रको जवाब आइसकेको कृषि मन्त्रालयले जनाएको छ। कृषि मन्त्रालयले भारत सरकारसँग G2G मार्फत 5 वर्षका लागि मल खरिद गर्ने सम्झौता गर्न लागेको हो। त्यसैगरी यो वर्ष पनि कोरोना महामारीको दोस्रो लहरका कारण विद्यालयहरू बन्द छन्। स्थानीय पालिकाहरूले दिएको निर्देशन पालना गर्दै
विद्यालयहरूले आन्तरिक मूल्याङ्कनपछि इन्टरनेट पहुँचमा भएका विद्यार्थीहरूलाई अनलाइन कक्षामा जोड्न थालेका छन्। महामारीको विषम परिस्थितिमा विद्यार्थीलाई सिकाइबाट वञ्चित हुन नदिन भन्दै सरकारले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 कार्यान्वयनमा ल्याउन निर्देशन दिएको छ। निर्देशिकाले अनलाइन, रेडियो, टेलिभिजन, खुला शिक्षाबाट बालबालिकाहरूलाई सिकाइमा जोड्न सकिने उपाय दिएको छ। तर शहरी क्षेत्रका अधिकांश बालबालिका अनलाइन कक्षामा जोडिएका छन्, तर एकहोरो अनलाइन कक्षाले बालबालिकालाई सकारात्मक भन्दा पनि नकारात्मक प्रभाव पर्न थालेको बाल मनोविदहरूले बताउँदै आएका छन्। विद्यालयको निरन्तर एकतर्फी कक्षाले उनीहरूको मनोसामाजिक स्वास्थ्यमा असर देखिन थालेको उनीहरूको भनाइ छ। त्यसैगरी विश्व स्वास्थ्य संगठन WHO ले कोरोनाको डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिरहेको भन्दै चिन्ता व्यक्त गरेको छ। यही अनुपातमा डेल्टा भेरिएन्ट फैलिरहे विश्वमै संक्रमण बढ्ने खतरा भएको WHO ले जनाएको छ। WHO का अनुसार अहिलेसम्म डेल्टा भेरिएन्ट 85 देशमा फैलिसकेको छ। पछिल्लो 2 हप्तामा मात्रै डेल्टा भेरिएन्ट 11 देशमा फैलिएको पाइएको छ। अहिलेसम्म कोरोनाको अल्फा भेरिएन्ट 170 देशमा, बीटा भेरिएन्ट 119 देशमा र गामा भेरिएन्ट 71 देशमा फैलिएको छ। WHO ले कोरोना भाइरसको संक्रमण फैलाउने अल्फा, बीटा, गामा र डेल्टा भेरिएन्टको निगरानी गर्न थालेको छ। डेल्टा अल्फा भेरिएन्ट भन्दा तीव्र गतिमा फैलने गरेको पाइएको छ। डेल्टा भेरिएन्ट भारत, नेपाल लगायत देशमा भेटिएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। शुक्रबार नेपाली बजारमा सुनको मूल्य स्थिर हुँदा चाँदीको मूल्य सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन गत बिहिबारकै मूल्य कायम हुँदै प्रति तोला 90,500 रुपियाँमा कारोबार भएको हो। यता चाँदीको मूल्य भने गत बिहिबारको तुलनामा 5 रुपियाँले वृद्धि हुँदै 1,300 रुपियाँ कायम भएको छ। महासङ्घका अनुसार आज तेजाबी सुनको मूल्य पनि गत बिहिबारकै 90,000 प्रति तोला कायम भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका स्थानीय तहका 14 जनप्रतिनिधिको पद रिक्त भएको छ। निर्वाचन आयोगले शुक्रबार सूचना जारी गर्दै 14 जनप्रतिनिधिको पद रिक्त भएको जानकारी गराएको हो। पद रिक्त भएकाहरूमा रौतहट 7 का जनप्रतिनिधि छन्, कैलालीका 4 जना तथा सिराहा, ओखलढुङ्गा र महोत्तरीका 1-1 जना छन्। 7 असारमा बसेको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले उनीहरूलाई पार्टीबाट निष्कासन गरेको थियो। औपचारिक निर्णय गरी त्यसको जानकारी निर्वाचन आयोगलाई गराएको थियो। त्यसैगरी अमेरिकाको फ्लोरिडा राज्यको मायामी सहरमा रहेको एउटा आवासीय भवन भत्किँदा 1 जनाको निधन भएको छ भने 49 जना सम्पर्कबाट विहीन भएका छन्। सन् 1980 मा निर्माण गरिएको भवन स्थानीय समयअनुसार बिहिबार मध्यराती 1:30 बजे भत्किएको थियो। 230 वटा फ्ल्याट रहेको यो भवनमा 102 परिवार बस्दै आएको थियो। भवनबाट बाहिर निस्केका मानिसहरूले भूकम्प आए जस्तो लागेर आफूहरू भागेको बताएका हुन्। त्यसैगरी छिमेकी भारतद्वारा उत्पादित कोभिसिल्ड खोप लगाएका 12 लाख नेपाली एन्ट्राजेनिका खोप बारेमा गम्भीर साइड इफेक्ट देखिएको समाचारले चिन्तित बनाएको छ। बेलायती उत्पादन एन्ट्राजेनिकासँगै सूत्रमा आधारित रहेर सरकारले कोभिसिल्ड बनाएको र भारतमा पनि खोप सेवा पाउने मध्ये अधिकांशले खोप लगाएको बताएका छन्। बेलायतमा गरिएको अध्ययनका आधारमा विश्वका 108 जर्नलमा प्रकाशित आलेखले एन्ट्राजेनिका खोप परीक्षण प्रयोग गर्नेहरूमा नसा सम्बन्धी समस्या आएको देखाएको छ। कोरोनाका विषयमा प्रारम्भिकदेखि नै सक्रिय अभिव्यक्ति दिँदै आएका भाइरस वैज्ञ डाक्टर रमेश आचार्यले भन्नुभयो। त्यसैगरी सर्वोच्च अदालतले भाटभटेनी सुपरमार्केटको 10 वर्ष पुरानो भ्याट छली प्रकरणमा आफैले गरेको फैसला उल्टाउने भएको छ। 1.5 वर्ष अघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले भाटभटेनी सुपरमार्केटले कर छली गरेको ठहर गरेको थियो। उक्त फैसला नमिलेको भन्दै भाटभटेनीले दिएको पुनरावलोकन निवेदनमा तेजबहादुर केसी, बमबहादुर श्रेष्ठ र मनोज शर्माको इजलास रहेको थियो।